नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा प्रहरी दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरीलाई दिएको निर्देशनबारे चर्चा गर्नेछौँ। कोरोनाको कहरका बीच नेपाल प्रहरीको 65औं प्रहरी दिवस सम्पन्न भएको छ। 65औं प्रहरी दिवसमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा, प्रधान सेनापति पूर्णचन्द्र थापा लगायतको उपस्थिति थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बलात्कारीहरूका विरुद्ध निर्भीकताका साथ उभिन निर्देशन दिए। उनले एसिड आक्रमण विरुद्ध नयाँ कानुन ल्याए जस्तै बलात्कार विरुद्ध पनि कडा कानुन ल्याउने चेतावनी दिए। समाजमा दिनहुँ बलात्कारका घटनाहरू बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले बलात्कार जस्ता घटना मेलमिलापका नाममा ढापछुप गर्ने कार्य सह्य नहुने बताएका छन्। 65औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा समाजलाई नराम्रो अवस्थामा पुर्याउने गतिविधि कदापि सह्य नहुने बताए। प्रधानमन्त्री ओलीले यस्ता घटनामा भनसुन र सामाजिक दबावबाट टाढा रहन समेत नेपाल प्रहरीलाई निर्देशन दिए। प्रधानमन्त्री ओलीले एसिड आक्रमणका विरुद्ध नयाँ कानुन ल्याएर कडा कदम चालेको जिकिर गर्दै एसिड आक्रमण गर्नेका विरुद्ध कानुन बने जस्तै बलात्कार विरुद्ध पनि कडा कानुन ल्याउने चेतावनी दिए। बलात्कारका घटना निन्दनीय र मानवता विरोधी अपराध रहेकाले त्यस्ता गतिविधि नियन्त्रणमा सरकार अझ कडा कानुन ल्याउने तयारीमा रहेको बताए। मुलुकमा हुने जुनसुकै प्रकारका हत्या, हिंसा, अतिवाद र सामाजिक अपराध नियन्त्रणमा सरकार दृढ सङ्कल्पित रहेको बताउँदै अवाञ्छित क्रियाकलाप विरुद्ध सक्रियता र निर्भीकताका साथ खट्न सुरक्षाकर्मीलाई प्रधानमन्त्री ओलीले निर्देशन दिए। सङ्गठित रूपमा भइरहेका, समूहबद्धताका साथ भइरहेका कुराहरू हामीले देखेका छौँ र त्यसका विरुद्ध हामी ध्यान पनि दिइरहेका छौँ। नेपाल सरकार जुनसुकै खालका अतिवाद वा अतिवादी गतिविधिहरूका विरुद्ध रहेको छ। त्यस्ता गतिविधि विरुद्ध नेपाल प्रहरीले गरेको यो देशहितको पक्षमा, शान्तिको पक्षमा सञ्चालन गरेका निर्भीक र कष्टपूर्ण प्रयासहरू र ती प्रयासहरू मार्फत हासिल गरेका उपलब्धिहरू प्रशंसायोग्य रहेका छन्। मुलुकमा हुने जुनसुकै प्रकारका हिंसा, हत्या, अतिवाद, विभिन्न प्रकारका सामाजिक अपराध, एसिड आक्रमण जसका विरुद्ध हामीले भर्खरै अझ कडा कानुन समेत ल्याएर कडा कदमहरू चाल्ने अठोट गरेका छौँ। बलात्कार जस्ता घटनाहरू जो कुनै पनि हालतमा मानवोचित छैनन्, हुन सक्दैनन्, अत्यन्त निन्दनीय मानवता विरोधी अपराधहरू हुन्। त्यस्ता कुराहरूलाई नियन्त्रण गर्न अझ कडा कानुन निकट भविष्यमा ल्याउने तर्फ पनि हामी सोचिरहेका छौँ र यस्ता कुराहरूका विरुद्ध सक्रियताका साथ र निर्भीकतापूर्वक खट्न म प्रहरी सङ्गठनलाई र अन्य सुरक्षा निकायहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। यसमा नागरिक समाज सजग र सचेत रहन जरुरी छ। बलात्कार जस्ता घटनाहरू मिलापत्रका नाममा छोपछाप पार्ने जस्ता खालका क्रियाकलापहरू
कुनै पनि हालमा उचित पनि हुन सक्दैनन् र ती सह्य पनि हुन सक्दैन। त्यसकारण म प्रहरीलाई भन्न चाहन्छु, सामाजिक दबाब आउन सक्छ, भनसुनहरू आउन सक्छन्, विभिन्न खालका प्रभावहरूको प्रयोग हुन सक्दछ। यस्ता कुराहरूबाट टाढा रहनुपर्दछ। कानुन कार्यान्वयन र वास्तवमा अपराधविहीन समाजको सिर्जनामा योगदान पुर्याउने र दिगो शान्तिमा योगदान पुर्याउने प्रयासतर्फ हामी केन्द्रित हुनुपर्दछ। प्रधानमन्त्री ओलीले प्रहरी दिवसकै अवसरमा केही दिन अगाडि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफूहरूमाथि लगाएको आरोपको खण्डन समेत गर्न भ्याए। उनले आफूहरूसहित नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब भ्रष्टाचार गरेको भन्ने आरोप गलत भएको बताए। कसले गर्छ, कसरी गर्छ भन्ने टुङ्गो नभएको आयोजनामा पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री समेतले यति अरब बाँडेर खाए भनेर गैर जिम्मेवार अभिव्यक्ति दिएको समेत सुनेको छु। यस्ता गैर जिम्मेवार अभिव्यक्ति, निराधार अभिव्यक्तिको एउटा कुरा हो, तर हामी त्यस्तो गैर जिम्मेवार हुन सक्दैनौँ, त्यति अनुत्तरदायी हुन सक्दैन। देश र जनतालाई गलत सूचना दिएर, भ्रममा पारेर, भड्काएर, गलत बाटोमा लाने कुचेष्टाहरू, त्यस्ता हरकत हामी गर्न सक्दैनौँ। हामी सत्य, निष्ठा र जिम्मेवारी भावका साथ मात्रै अगाडि बढ्न सक्दछ। प्रधानमन्त्री ओलीले आफूहरूले भ्रष्टाचार जस्तो अनैतिक काम गर्न नसक्ने बताए। उनले बरु सरकार भ्रष्टाचारीहरू विरुद्ध शून्य सहनशीलताको नीति लिएर अघि बढिरहेको जिकिर गरे। नेपाल सरकारले लिएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, यो शून्य सहनशीलता अपराध विरुद्धको हो, भ्रष्टाचार विरुद्धको हो। अरू कुराहरूमा नेपाल सरकार बिल्कुल सहनशीलताका साथ, बिल्कुल जिम्मेवारीका साथ अगाडि बढ्दछ। यो भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, यसको कार्यान्वयन हाम्रा अनुसन्धानका निकायहरू, शान्ति सुरक्षाका निकायहरू र प्रहरीको मुख्य भूमिका हुन्छ यसको सफल कार्यान्वयन र परिणाम निकाल्नका लागि। र मैले विश्वास गरेको छु, शून्य सहनशीलताको नीतिलाई कार्यान्वयन गर्न नेपाल प्रहरीले यस नीतिको अक्षरशः पालना गर्दै दृढता र सक्रियता यसमा अवलम्बन गर्नेछ। यो अभियान नेपाल प्रहरी मुख्यालयदेखि महातत्का चौकीसम्म, सिङ्गो सङ्गठनदेखि लिएर हरेक व्यक्तिसम्म अक्षरशः पालना हुनेछ भन्ने कुरामा म विश्वस्त छु र हामीले हरेक नागरिकलाई पनि यत्तिकै विश्वस्त बनाउन सक्नुपर्दछ हाम्रा व्यवहार र अभिव्यक्तिहरूबाट। मुलुकको समृद्धि, समुन्नति र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु जरुरी रहेको तर्फ प्रधानमन्त्री ओलीले सुरक्षाकर्मीको ध्यानाकर्षण गराए। उनले त्यसैको जगमा बसेर कानुनी शासन, मानवाधिकार र सुशासन तथा विकासका आधार निर्माण हुने उल्लेख गरे। नेपाल प्रहरीलाई मुलुकको आन्तरिक सुरक्षाको मियोको संज्ञा दिँदै प्रधानमन्त्री ओलीले कर्तव्यबोधले मात्रै मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सक्ने विश्वास व्यक्त गरे। 65औं प्रहरी दिवसको अवसरमा गृहमन्त्री रामबहादुर थापा बादलले संविधानको उपलब्धिलाई चुनौती दिँदै भूमिगत समूहले राजनीतिक आवरणमा चन्दा असुली, विकास निर्माणमा अवरोध र आम नागरिकका हक अधिकार
र निर्भीकताका साथ प्रयोग हुने वातावरणमा अडचन पैदा गर्ने कोसिस गरिरहेको आरोप लगाए। उनले नेत्र विक्रम चन्द विप्लव समूहप्रति कडा रूपमा प्रस्तुत हुन नाम नलिँदै प्रहरीलाई निर्देशन दिए। कानुन प्रदत्त जिम्मेवारी निर्वाह गर्ने क्रममा आइपर्ने विविध व्यवधान र सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीका कर्मचारीहरूको कार्य सम्पादन स्तर उच्च रहेको छ र यो निरन्तर रहनेछ भन्ने विश्वास व्यक्त गर्दछु। दोष जति अरूलाई थुपार्ने र सदैव नकारात्मक आलोचनात्मक सोचबाट मात्र निर्देशित सामाजिक परिवेशमा नेपाल प्रहरीका सकल दर्जाले जुन निर्भीकता र दृढताका साथ आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन् त्यो प्रशंसनीय र सराहनीय छ। प्रहरीका हजारौं कामलाई नजरअन्दाज गर्दै औँलामा गन्न सकिने कार्यगत त्रुटिलाई प्रचार प्रसार गर्ने र त्यसमा रमाउनेहरूले हेक्का राख्नुपर्छ। प्रहरीलाई तेजोवध भन्दा पनि रचनात्मक सुझाव र पृष्ठपोषण नै अहिलेको आवश्यकता हो। नराम्रोलाई पटक पटक नराम्रो भन्न नहिचकिचाउने हाम्रो समाज राम्रोलाई प्रशंसा गर्न शब्द खर्च गर्न किन कन्जुसाइ गर्छ? कुनै अपराधको घटना घट्दा हल्ला गर्ने समाज किन त्यही घटनाको सफल अनुसन्धानबाट प्रहरीलाई स्याबासी दिन कन्जुसाइ गर्छ? प्रहरी र समाज एक अर्काबाट भिन्न हुन सक्दैन। समाजमा जे छ प्रहरीमा त्यही देखिने हो। त्यसैले प्रहरीमा वा देशको संरचनामा परिवर्तन चाहने समाजले आफूमा, आफ्नो परिवारमा र आफ्नो सोचमा परिवर्तन ल्याउन जरुरी छ। आजभन्दा 6 दशक पहिले विभिन्न समूहलाई एकत्रित गरेर गठन गरिएको नेपाल प्रहरी अब सङ्घीय स्वरूपमा जाँदैछ र यसले धेरै प्रहरी कर्मचारीको सङ्गठनको अग्रगामी विकास हुने मैले महसुस गरेको छु। लामो सङ्घर्ष पश्चात प्राप्त भएको उपलब्धि अर्थात् सङ्घीयताको एउटा मूल उद्देश्य राज्यको पुनर्संरचना हो र संविधानले निर्दिष्ट गरेको बाटोमा हामी अगाडि बढ्नुको विकल्प छैन। त्यसका लागि तयार रहन म सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु। राज्यका अन्य निकाय पनि सफल रूपमा सङ्घीय स्वरूपमा प्रवेश गरेका छन् र नेपाल प्रहरी पनि त्यसमा सहज रूपमा अवतरण गर्नेमा म विश्वस्त छु। गत वर्षको अन्त्यमा देखिएको लकडाउन र कोरोना भाइरस सङ्क्रमणका कारण हामीले नयाँ सुरक्षा चुनौतीहरू सामना गर्न परिरहेको छ। यस विषम समयमा पनि प्रहरीले जसरी जिम्मेवारी निर्वाह गरेको छ त्यो प्रशंसनीय रहेको छ। कर्तव्य पालनका क्रममा सङ्क्रमित हुनुभएका समस्त प्रहरीको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। साथै यस वर्ष मनसुनद्वारा सृजित विपदमा नेपाल प्रहरीले निर्वाह गरेको कार्यको पनि म उच्च प्रशंसा गर्न चाहन्छु। अहिले हाम्रो सामु संविधानको उपलब्धिलाई चुनौती दिँदै भूमिगत समूहले राजनैतिक आवरणमा चन्दा वसुली, विकास निर्माणमा अवरोध र आम नागरिकका हक अधिकार निर्भीकताका साथ प्रयोग हुने वातावरणमा अडचन पैदा गर्ने कोसिस पनि गरिरहेका छन्। त्यस्ता गठबन्धन र समूहलाई निस्तेज पार्न नेपाल प्रहरीले सूचना सङ्कलन, विश्लेषण र फिल्ड अपरेसनमा कतै पनि सम्झौता गर्ने छैनन् भन्ने मेरो पूर्ण विश्वास रहेको छ। अपराध र अपराधीको विषयमा म भन्दा यहाँहरू धेरै जानकार र व्यावसायिक हुनुहुन्छ। तसर्थ अपराधको प्रवृत्ति विश्लेषण गरेर रणनीतिक रूपमा जुन योजनाबद्ध तौरले अगाडि बढ्नुहोस्, यहाँहरूलाई मन्त्रालयबाट उचित समन्वय र सहयोग उपलब्ध गराइने वचन दिन चाहन्छु। प्रहरी सेवामा एउटा आकर्षणको रूपमा रहेका युएनका शान्ति मिसनहरूमा नेपाल प्रहरीको थप सहभागिताका लागि गृह मन्त्रालय सदैव सकारात्मक छ। त्यसका लागि सम्बद्ध अन्य निकायसँग समेत सहकार्य गर्दै अगाडि बढ्नुहोस्, म सुझाव दिन चाहन्छु। सङ्गठनको सुदृढीकरण तथा शुद्धिकरणका लागि प्रहरी नेतृत्वले जुन रचनात्मक कार्यक्रम र अभ्यास थाल्ने गरेको छ
त्यसलाई सफल तुल्याउन तालुक गृह मन्त्रालयको सदैव सकारात्मक सहयोग रहने विश्वास पनि दिलाउन चाहन्छु। साथै प्रहरी कर्मचारीको राशन सुविधा लगायत अन्य कल्याणका कार्यक्रमहरूमा समयानुकूल सुधार गरी प्रहरी कर्मचारीको मनोबल उच्च पार्न गृह मन्त्रालय सदैव तत्पर रहेको छ। नेपाल प्रहरी आम नागरिकको साझा सङ्गठन हो। यसमा समाज र राष्ट्रले समेत अधिक महत्त्व दिएको हुन्छ। देखिन त धेरै टिप्पणी गरे जस्तो लाग्ला, तर सारमा भने प्रहरीप्रति अगाध आस्था र विश्वास रहेको छ। तसर्थ यो आम विश्वासको दियोलाई जगाउन तपाईँहरूलाई इमान्दार व्यावसायिक कार्य गर्नेको कुनै विकल्प छैन। अन्त्यमा पुनः एकपटक अमर र वीर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली सहित घाइते र अशक्त प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित प्रहरी दिवसको अवसरमा देशका कुना कुनामा आफ्नो व्यक्तिगत सुख र पारिवारिक जिम्मेवारी भन्दा देश र नागरिकको सेवा भनी सुरक्षामा हर घडी परिचालित रहेका सम्पूर्ण प्रहरी कर्मचारीहरूमा प्रहरी दिवसको हार्दिक शुभकामना। समाजलाई बिगार्ने गठबन्धन र समूहलाई निस्तेज पार्न प्रहरीले सूचना सङ्कलन, विश्लेषण र फिल्ड अपरेसनमा कतै पनि सम्झौता नगर्न गृहमन्त्रीले निर्देशन दिए। कोभिड-19ले गर्दा घरभित्र रहेका मानिसहरूलाई जीवनमा कहिल्यै अनुभव नगरेको साझा शत्रुको रूपमा रहेको कोभिड-19 साझा शत्रुलाई परास्त गर्न सबैजना लाग्नुपर्ने प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले आग्रह गरे। उनले करुणा होइन वीरताको गाथा गाउनुपर्ने बताए। कोरोना भाइरसको कहरका बीच आफ्नो जीवन नै कष्टमा राखेर अझै प्लाज्मा थेरापीका लागि तयार हुने प्रहरीलाई सम्मान तथा धन्यवाद दिए। म कोभिड सङ्क्रमण भोगेका प्रहरीहरूप्रति समर्पित गर्न चाहन्छु। अधिकांश महानुभावहरू मृत्युको भयले घरभित्रै रहेको अवस्थामा, अड्डा अदालत बन्द गरिएको अवस्थामा, जीवनमा कहिल्यै अनुभव नगरेको अदृश्य सादा शत्रुको विरुद्धमा तपाईँहरू 24 घण्टा सडकमा हुनुहुन्छ। कार्य प्रकृतिका कारण तपाईँहरूलाई घर बस्ने सुविधा हुँदैन। यस्तो अवस्थामा सङ्क्रमित हुनु, आन्तरिक व्यवस्थापनमा उपचार हुनु र पुनः कर्मथलोमा थप उत्साहसहित फर्किनु अनुकरणीय पक्ष हो। अझ प्लाज्मा डोनेसनको लागि देखाउनु भएको सदिच्छाले यहाँहरूको निष्काम सेवाभावलाई प्रदर्शित गर्छ। यो अदम्य साहस र प्रदर्शित व्यावसायिकताका लागि म तपाईँहरूप्रति गौरव गर्दछु। यी प्रसङ्गहरू समाचार भन्दा हामीले करुणाको होइन वीरताको लेपन गर्नु जरुरी हुन्छ। हामीले भर्खरै एउटा रिसर्च सम्पन्न गरेका छौँ। यो शोधले प्रहरी हवलदार र प्रहरी जवानमा रहेको उत्प्रेरणाको स्तरमा मनज्ञ सुधारको आवश्यकता औल्याएको छ। शोधले निजहरूको विधालाई व्यवस्थापन गर्न सकिए मनोबल बढ्छ भन्ने देखाएको छ। सरुवा, बडुवा र मिसनमा खटिने प्रहरी चयनको मापदण्ड पारदर्शी गर्नुपर्ने औल्याएको छ। कल्याणकारी आयोजनामा सहज र थप पहुँचको व्यवस्थालाई उजागर गरेको छ। शोधले आगामी मार्गदिशा तय गर्न हामीलाई सघाएको छ। यसमा प्रहरी प्रधान कार्यालय लागि परेको छ। तालुक गृह मन्त्रालयको विशेष सहयोग पनि छ। यसै प्रसङ्गमा प्रहरीले जागिर छाड्नुपर्ने कारणका बारेमा पनि उक्त शोध पत्रले केही तथ्यहरू औल्याएको छ। मलाई सबैभन्दा उल्लेखनीय लागेको प्रसङ्ग के हो भने अमुक पेसाप्रतिको सामाजिक सम्मान कति छ त्यसले पनि जागिर छाड्ने प्रवृत्तिलाई प्रभावित गर्ने रहेछ। प्रहरीहरू तोकिएको जिम्मेवारी इलाकामा समाजलाई सुरक्षित राख्न परिचालित हुन्छन्। सुत्केरीमा जटिलता बेहोरीकी जननीको उद्धारमा स्ट्रेचर बोक्दै हुन्छन्, या त पहिरोले पुरिएको नागरिकको उद्धारको लागि आफू नचिनिने गरी खटिएका हुन्छन्। अतिरिक्त बल प्रयोग प्रहरीको नीति होइन। एउटा प्रहरी कर्मचारीले गरेको त्यो प्रयोग प्रासङ्गिक पनि छैन। के प्रहरी फगत दोषबाट मात्रै मूल्याङ्कन हुनुपर्ने पेसा हो त? गरेका राम्रा काममा सामाजिक सम्मान प्राप्त भयो भने प्रहरीले आफ्नो सेवालाई दीर्घ सेवामा रूपान्तरण गर्ने थिए होलान् भन्ने हाम्रो बुझाइ हो। नेपाल प्रहरीको यो दिवस मनाइरहँदा कोरोनाको कहरले विश्वलाई नै आक्रान्त पारिरहेको छ। कोरोनाको कहरबाट आइपर्ने हरेक समस्यामा नेपाल प्रहरी जुत्न तयार रहेको छ। यो कहरमा जुत्ने कार्य नेपाल प्रहरीको मात्रै होइन, तसर्थ आम नागरिक सचेत हुँदै कोरोनालाई परास्त गर्न जरुरी देखिन्छ। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा प्रहरी दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरीलाई दिएको निर्देशनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।